उठ्दैन। मयूरी अहिलेसम्म त्यही उभेको छ भने उसले पनि मलाई लभ गर्छ। बर्बाद छ यो जिन्दगी, बर्बाद छ जिन्दगी। आज त दुबईबाट बाबा आउँदैछ, बेला पनि भइसक्यो, खोइ कहाँ पुग्यो पुग्यो। जो गाँव माता की होती बने को। ए, इधर का लड़की जोतती आपको भी चेहरा में क्रीम लेती, उतना ही माटो ये बाटो में फेंकती तो ये बाटो राम रो जाती। के हमी के लेती देर क्रीम लाउछी। ए लड़के, मासा आलू खारा बने को। यही थप्पर कुने नेता को घर में पड़ती तो आज यो बाटो में एरोप्लेन उतरती। यो नेताहरुको पारा यस्तै हो। अरे नाभन मलाई यस्तो डेन्जर रिस उठेको थियो नि। यो बडा नाग भाइ बुझाउने थिए चन्द्रलाई मैले। ए छोड न कान्छा त यो सब कुरा। के भा यति किन हल्ला? यो कान्छा पनि आको रहेछ। दिदी जा कान्छा दाको लागि चिया बना। ओ भन्दो एक कान्छा लागि चिया बनाउनु। ए काले के हुन्छ तेरो दिदीले चिन्दैन क्या मलाई? यो कान्छालाई चिया आज जाने छु मैले। पग्लु बाबाको पग्लु दबाईले सक्छ चुप्लिन्छ अब त्यसले। यसको भित्री रस सब निकालेर छोड्छ आज। चिया मुख्य पियोस्। यो तेरो दिदीको मोबाइल होइन अस्ति छोटोकोमा छोडेको हो उसकेको छ दिदी। लो मलाई त्यस्तै लाग्छ बेला बेला। बडा चिया लिनुहोस् न। लिनुहोस् न चिया। ए लिनुहोस् न हो चिया। ए पिउनुहोस् त पिउनुहोस्, मेरो लाइन छ नि अझै। बस्नुहोस् बडा बस्नुहोस्। आराम भयो। यो भन्दा त छोटुकै चिया राम्रो छ। किन मिठै छ त हौ? चिनी हालेपछि त मिठै हुन्छ त। चियाको स्वाद हुनु पर्यो नि। नेताहरूको कुरा सुनेर बित्थामा किन झगडा लागिरहेको चन्द्रसँग? ए कुरा नगर्नु यसको। होइन कान्छा दा यसको खुल्नै पर्ने। छोरीले चिया चाहिँ मिठो। के भयो बडा? के भयो बाबा? कस्तो लाग्दैछ हौ? तेरो आमाको पुरा याद आयो। आज यस्तो यस्तो रमाइलो कुरा बढीको याद नै आयो के पुरा। बाटो भेट्न जान्छ पुरा पुरा बडा मजा आयो आज त।
कपड़ा भिजाई दिए लुका फेर्नु पर्यो हप्तामा तीन दिन त स्कुल हुन्छ यस्तो पाराले कसरी हुन्छ हप्तामा तीन दिन स्कुल यो नेताहरूले गर्दा नि नानीहरूको पढाइ एकदम बर्बाद भइसक्यो यो नेताहरूलाई फर्काउनु पर्छ जाउँ त्यो प्रताप नेतालाई फर्काइदिउँ जाउँ जाउँ आज त फर्काउनै पर्ने हो त्यो प्रताप नेतालाई म थाहा छ उसको तपाईँ के न भन्नु बुझ्नु अहिले त बगानमै काम गर्दै होला त त्यही जानुपर्छ ल ओ प्रताप दा भन भन्न भन्नै भन्न के कुरा हो होइन तिमीले आफ्नो भाइलाई राम्रो शिक्षा दिनुको लागि विदेश पठायौ आज हाम्रो भाइहरूको लागि के छ त्यही हप्ताको तिन दिन स्कुल के गरेको तिमी नेताहरूले ए त्यस्तो पो कुरा हो हो त्यही कुरो ए भन्न काले भन् त ए तपाईँको ढाका टोपी दिने एकछिन ल के भन्छ हौ मरौले दिनै आँटे तँलाई होइन हप्तामा तिन दिन स्कुल भयो भने टाढाबाट आउने विद्यार्थीहरूलाई प्रब्लम हुँदैन यहाँ सुन तिमीहरू कोभिड भनेको थाहा छ नि कोभिड-19 थाहा छ त्यति चाहिँ थाहा रहेछ धन्न सरकारले अहिले त्यही कोभिड-19 गर्दाखेरि फैलिन्छ अझ फैलिन्छ भनेर चाहिँ हप्तामा तिन दिन गएर स्कुल लगाएको थाहा छ क्या तिमीहरूलाई उसबाट म गएको अब कहाँ जानुभएको कहाँ छ त भन् त फैलिन्छ अरे तिमीहरूले यताउता मिटिङ गर्दा कोरोना फैलिँदैन हाम्रो नानीहरू स्कुल गयो भने कोरोना फैलिन्छ हो त सही कुरा यो तिमीहरूलाई के मिटिङमा हामीले घिसारेर लगेको थियौँ विद्यार्थीहरू यत्रो लकडाउनमा स्कुल गयो गएन त अनि तिमीहरू चाहिँ लकडाउन छ भन्दैमा पार्टीको मिटिङमा किन जानु विद्यार्थीहरू गएन होइन उनीहरू बुद्धिमानी थियो तर तिमीहरू मूर्खहरू त्यहाँ भिड लाउन जान्छौ ए छि के हो यो अहिले तिन दिन गरेर लाग्दैछ होइन हप्तामा बिस्तारै बिस्तारै छ दिन गरेर लाग्छ बुझिस् म गएको ए के भएको त तँसँग हेर्नु पनि डरै छोडिछु गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो लाइक सेयर र सब्सक्राइब गर्नु सेयर पनि गरिदिनु